महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले एक महिना अगाडि नै मन्त्रालयमा पत्रकार सम्मेलन गरी महिलाजन्य रोगको उपचार खर्च सरकारले बेहोर्ने तथा त्यस्ता समस्याको तत्काल सम्बोधनका लागि क्लिक रेस्पोन्स टिम निर्माण गरिने जानकारी गराएको थियो। तर त्यसबारे राजधानी काठमाडौँसँगै जोडिएको जिल्ला ललितपुरका अधिकांश महिलामा जानकारी छैन। सरकारले निशुल्क स्वास्थ्य सेवा दिने भने पनि त्यसको प्रचार प्रसार नहुँदा महिलाहरू स्वास्थ्य सेवा लिनबाट वञ्चित भएका हुन्। ललितपुरमा सम्पन्न निशुल्क स्वास्थ्य शिविरमा स्वास्थ्य परीक्षणका लागि आएका महिलाले सरकारी सेवाबारे अनभिज्ञता जनाएका हुन्। नौदा क्लिनिकमा चाहिँ नि यो पाँचौँ घर सम्बन्धी निशुल्क उपचार हुन्छ भनेर सुनेकोले हामी पनि यो परीक्षण गर्न आएको हो। नौदा क्लिनिकमा यस्तो स्वास्थ्य शिविर बसेछ भनेर हाम्रो भाउजूले थाहा भएर लिएर आउनुभएको जसमा है भाउजूले यस्तो जाँच हुन्छ र लिएर आउनुभएको, तर यसको रूपमा केही थाहा छैन। लामो समयदेखि महिला स्वास्थ्यमा काम गर्दै आइरहेको मुदिता सेवा गृहका सहसचिव राजेश बज्राचार्य पाठेघर र स्तन क्यान्सर सम्बन्धमा सहरकै महिलामा अझै पनि पर्याप्त जानकारी नरहेकोले निशुल्क शिविर सहितको चेतनामूलक कार्यक्रम वृद्धि गर्नुपर्ने बताउनुहुन्छ। स्तन क्यान्सरको चाहिँ एक प्रमुख समस्याको रूपमा देखिएको अवस्था छ। त्यसमध्येमा पनि सहरमा पनि यो इस्यु चाहिँ छ र यसको जनचेतना पनि आवश्यक छ भन्ने हामीलाई लागेपछि यो विषयमा 22 वर्ष अगाडिदेखि सक्रिय रूपमा अझ भन्नुपर्दाखेरि सबैभन्दा पहिला विषय उठान गरेको संस्थासँग हामीले सहकार्य गरेर यो स्वास्थ्य शिविरहरू चाहिँ सञ्चालनमा गरिरहेका छौँ। यसको सुरुवात आज यहाँ भए पनि हामीले अझ कम्युनिटीमा लगेर 2-3 दिनमा अझै पनि हामी 4 क्याम्पहरू गर्ने लक्ष्य राखेका छौँ। सरकारले पाठेघरको मुख र स्तन क्यान्सर रोगीको निशुल्क उपचार गर्ने निर्णय गर्दै त्यसको घोषणा गरे पनि यसबारे स्थानीय तहका मातहतका निकायलाई लिखित पत्रचारसम्म भएको छैन। महिला तथा बालबालिका कार्यालय ललितपुरकी प्रमुख महिला विकास अधिकृत शारदा बिजुक्षे लिखित जानकारी नभए पनि निशुल्क स्वास्थ्य सेवाबारे जानकारी जनस्वास्थ्य कार्यालयसँग समन्वय गरी जनचेतना फैलाउने काम गरिरहेको बताउनुहुन्छ। हिसाबमा हाम्रो जनस्वास्थ्य सम्बन्धी कुरा जिल्लाको जनस्वास्थ्यसँग कुराहरू भइरहेछ भने महिलाहरूलाई पनि हाम्रो संस्थागत रूपमा हामीले जानकारीहरू दिने कामहरू गरिरहेछौँ भने महिलाहरू पनि अब निशुल्क रूपमा पाइने कुराहरूलाई विशेष ध्यान गरेर हाम्रो कार्यालयमा पनि उहाँहरू सम्पर्क गरेर सोध्न आउनुहुन्छ हो कि होइन के हो भनेर। अनि यो कुरा ठिक स्वास्थ्य सम्बन्धी निशुल्क जस्तो पाठेघरको भयो, पाठेघरको भने स्तन क्यान्सरको भयो, यी कुराहरूको लागि महिलाहरू धेरै पीडित भएको अवस्था भएकै कारणले हाम्रो मन्त्रालयमा अहिले हाम्रो जो घोषणा भएको छ त्यो घोषणालाई मध्यनजरमा राखेर महिलाहरूको लागि यो प्रचार प्रसारको क्रममै महिला तथा बालबालिका कार्यालय छ भने जनस्वास्थ्यसँग समन्वय गरेर यी कामहरूलाई अघि बढाउनको लागि हाम्रो कार्यक्रम र समन्वय चाहिँ भइरहेको छ। समय समयमा सञ्चालन हुने यस्ता खाले निशुल्क स्वास्थ्य शिविरलाई सरकारले आफ्ना घोषित कार्यक्रमबारे जानकारी दिने माध्यम बनाउन सक्यो भने पनि सरकारी सेवाबारे लक्षित समूहले जानकारी प्राप्त गर्न सक्ने थिए।